हामीले अहिलेसम्म सिक्दै गरेको कुरा चाहिँ एबोमिनेसनको बारेमा हामीले सिक्दैछौँ र हितोपदेश 29:27 पद अनुसार जसरी धर्मी मानिस दुष्टहरूको संगतिमा रहन मान्दैन, त्यसरी नै अधर्मी पनि धर्मी मानिसको दुष्टहरू पनि धर्मी मानिसको संगतिदेखि घिनाउँछ। अनि त्यो घिनाउने भन्ने शब्दलाई हेर्दैछौँ। अनि परमेश्वर कुन कुरासँग घिनाउनुहुन्छ भन्ने कुरालाई पनि हामीले हेर्दैछौँ। र अस्ति हामीले टेराफिमको कनेक्सन्सहरूलाई हेर्दैथ्यौँ कि कसरी हामीले हाम्रो जीवनमा घर देवतालाई पालेका हुन्छौँ। अनि त्यो घर देवतालाई हामीले पालेको कारणले गर्दाखेरि चाहिँ त्यो घर देवताले चाहिँ हामीलाई जीवनभरि सताइरहेको हुन्छ, जीवनभरि हामीलाई सताइरहेको हुन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। त यो यति साह्रो यो टेराफिम कनेक्सन यति साह्रो के भन्नु रुट्समा छ हाम्रो। हामी त्यसको बारेमा जब पनि हामी बात गर्छौँ हामी के देख्छौँ भने नि त्यसको अदर साइड त्यसको दुईवटा पक्ष छ। एउटा त त्यसले रिबेल गर्छ, तर अर्को साइड चाहिँ त्यसले फेरि अर्को एउटा यस्तो सिस्टमलाई क्रिएट गर्न खोज्छ कि त्यो चाहिँ टेराफिम होइन, तर त्यो चाहिँ सही हो भन्ने कुरालाई त्यसले डिफेन्ड गर्छ। जहिले पनि त्यो अनक्लिन स्पिरिटको चाहिँ नि दुईवटा पक्ष हुन्छ, याद राख्नुपर्छ। एउटा चाहिँ त्यसको देखाहाल्ने बेहोरा हुन्छ, तर अर्को चाहिँ एउटा डिफेन्सिभ मेकानिजम पनि हुन्छ। अनि त्यसले चाहिँ जहिले पनि 2 कोरिन्थी 10:5 अनुसार परमेश्वरको ज्ञानको विरुद्धमा त्यसले उच्च कल्पनाहरूलाई खडा गर्छ, उच्च कल्पनालाई। तर जब पनि एउटा टेराफिम एक्सपोज हुन्छ, सुन्नुहोस् है, त्यसले एक्सपोज हुने बित्तिकै त्यसले के भन्छ, त्यसले त्यो एक्सपोज हुने बित्तिकै यति साह्रो हिट छ, एडमेन्ट छ, त्यो निस्किनु चाहँदैन, त्यो चाहिँ बस्नै चाहन्छ। त्यसले त्यसको होस्ट भनेको चाहिँ जसमाथि त्यो बसेको छ, मतलब त्यो चाहिँ यस्तो प्रकारले बसेको छ, त्यसले चाहिँ त्यो जुन चाहिँमा बसेको छ त्यसलाई नै खाइरहेको हुन्छ। प्यारासाइट भन्छ नि इङ्ग्लिसमा। प्यारासाइट्स भनेको चाहिँ के हो? प्यारासाइट्स भनेको चाहिँ एउटा यस्तो अर्गानिजम हो, एउटा यस्तो जीवित जीवात हो जो चाहिँ त्यही जुन चिजलाई त्यसले खाइरहेको छ त्यसमै टाँसिएर बसेको हुन्छ अनि त्यसबाट नै त्यसले जीवनलाई लिइरहेको हुन्छ। अनि चाहिँ स्पिरिचुअल आत्मिक रूपमा त्यो एउटा प्यारासाइट भनेको जस्तो कि सुन्तलाको बोटमा जुन चाहिँ सुन्तलाको रोग लाग्छ नि, तपाईँले देख्नु भएको छ कि छैन, यस्तो ग्रिन कलरको प्याचेस हुन्छ, लाइट ग्रिन कलरको, अलिभ ग्रिन कलरको प्याचेस हुन्छ बोटमा। अनि यसो हेर्यो भने सुन्तलाको बोट नचिन्ने मान्छेले के सम्झिन्छ, यो सुन्तलाको बोट यस्तै प्याटर्नकै हुन्छ भनेकन। वास्तवमा होइन, त्यो जुन चाहिँ प्याचेस छ त्यो चाहिँ त्यसको प्यारासाइट हो। अनि त्यो प्यारासाइटले चाहिँ त्यो बोटको फलवन्तलाई के फल फल्ने क्षमतालाई त्यसले घटाइदिन्छ, कचल्टाइदिन्छ। सो के भयो, तर यसो हेर्दाखेरि चाहिँ त्यो बाहिरबाट आएर बसेको एउटा किरा जस्तो या भुसुना जस्तो या झिङ्गा जस्तो या अरू के हुन्छ त्यस्तै किसिमको खाने किरा जस्तो होइन। अब कतिवटा चाहिँ किरा छ, त्यो किराले चाहिँ बाहिरबाट उडेर आएर खान्छ, तर कतिवटा चाहिँ प्यारासाइट हो। प्यारासाइट चाहिँ त्यही जुन चाहिँ बोट छ, त्यही जुन चाहिँ रुख छ त्यसकै एउटा हिस्सा बनिएको हुन्छ। सो यसो हेर्दाखेरि चाहिँ हामी छुट्याउन सक्दैनौँ कि त्यो चाहिँ रोग हो भनिकन। सो नचिन्नेले त सम्झिन्छ त्यो त एउटा प्याटर्न होला, त्यो चाहिँ एउटा केही होला भनिकन, तर त्यो प्यारासाइट हो। सो प्यारासाइटको काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यही जो होस्टमा मतलब त्यो रुख होस् या जे पनि होस् त्यससँगै टाँसेर बस्छ अनि त्यसलाई नै खान्छ र त्यसबाट नै त्यसले आफ्नो आइडेन्टिटी पनि पाउँछ, त्यसबाटै नै त्यसले जीवन पनि पाउँछ अनि त्यसको सर्भाइभल त्यही बोटबाट नै हुन्छ। सो एउटा प्लान्टमा नि प्यारासाइट लागिसकेपछि चाहिँ कतिवटा प्लान्ट चाहिँ अनरिपेयरेबल हुन्छ, त्यसलाई काट्नु बाहेक अरू केही पनि उपाय रहँदैन। त्यो प्यारासाइटलाई त्यो जमिनबाट त्यो प्यारासाइट लागेको बोटलाई जमिनबाट उखालेर फाक्नु बाहेक अरू केही पनि उपाय रहँदैन। किन? यदि त्यसलाई उखालेर फाकेन भने चाहिँ के हुन्छ, अब त्यो प्यारासाइट चाहिँ फेरि अर्को बोटमा पनि सर्छ। त्यस्तै प्रकारले
एक्ज्याक्टली त्यस्तै प्रकारले यो टेराफिमको कनेक्सन पनि त्यस्तै छ। सो टेराफिमको कनेक्सन तपाईँहरूले सुन्नुभयो अस्ति। यो सुन्दै गर्दाखेरि कतिजना मान्छे एकदमै बेसी प्रोभोक्ड हुन्छ, एकदमै बेसी उत्तेजित हुन्छ, आक्रोशित हुन्छ। यद्यपि त्यो उसले देखाउँदैन, कसैले देखाउँछ पनि, कसैले देखाउँदैन, कसैले मनभित्र राखिरहेको हुन्छ। अनि के सम्झिन्छन् भन्दाखेरि चाहिँ यो चाहिँ मेरो जीवनको समस्या होइन, तर यसलाई यसरी बताएको हो। त्यो जुन चाहिँ थट आउँदैछ नि, त्यो चाहिँ प्यारासाइट चाहिँ तपाईँको थटको एरियालाई पनि त्यसले अक्युपाई गरेर बसिरहेको हुन्छ। जब पनि कुनै परिस्थिति आउँछ र हामी परमेश्वरको वचनलाई सिक्छौँ नि, त्यो परिस्थितिमा परमेश्वरको वचनको घन चलेको हो नि त वास्तवमा। किनभने परमेश्वरको वचनले चाहिँ आत्मा र प्राणको जोड्नीमा भएको कुरालाई पनि के गर्न सक्छ, काट्न सक्छ। हेर्नुहोस् है, परमेश्वरको वचनले मात्रै सक्छ, अरू केले पनि सक्दैन। त जब पनि हाम्रो जीवनमा कुनै नराम्रो कुराहरू, नराम्रो आदत, नराम्रो व्यवहार देखा पर्दै गरेको हुन्छ, त्यसलाई डिल गर्नु सक्ने चाहिँ अरू कुनै पनि कुरा छैन, नथिङ। केले पनि डिल गर्नु सक्दैन। किनभने त्यो चाहिँ प्यारासाइट जस्तो एकवटा नसाहरूमा, एकवटा जोड्नीमा चाहिँ बसेको हुन्छ। तर त्यो जोड्नीमा बसेकोलाई चाहिँ केले चाहिँ काट्नु सक्छ भन्नुहोस् त? लेजर लाइटले काट्न सक्छ? अब सबै लेजर लाइट ल्याउनु सक्दैन होला, लेजर लाइटले पनि सबै सक्दैन है। त्यसलाई केमोथेरापी गर्दा हुन्छ है संसारको हिसाबले। त्यसले केमोथेरापी गर्दाखेरि त्यो बोटलाई नै मारिदिन सक्छ। अब केमिकल थेरापी ट्रिटमेन्ट गर्यो भने बोटलाई नै मारिदिन्छ। त्यो यस्तो जोडेर बसेको हुन्छ एकवटा टिस्युजहरूमा, कोशिकाको समूह। मतलब हामी बडीभित्र चाहिँ के छ भने सेल्स छ। सेल भनेको चाहिँ कोशिका भन्छ, जो चाहिँ शरीरको सबैभन्दा सानो एउटा हिस्सा हो। त्योभन्दा सानो पनि हुन्छ, तर अब हामीले बुझ्न सक्ने हाम्रो शरीरको सबैभन्दा सानो हिस्सालाई के भन्छ? सेल भन्छ। अब लाटा हिसाबमा भनेको मैले तपाईँलाई, कोशिका भनेको चाहिँ हाम्रो शरीरको सबैभन्दा सानो हिस्सालाई कोशिका भनिन्छ। अनि त्यो कोशिकाभित्र चाहिँ हरेक इन्फर्मेसन हुन्छ, हरेक सूचना हुन्छ। अनि त्यो सूचना हाम्रो शरीरलाई जीवित राख्नको लागि यति साह्रो आवश्यक छ, किनभने परमेश्वरले हामीलाई भयानक रूपमा अनि अचम्मको रीतिले बनाउनु भएको छ। त जब त्यस्तो कोशिका, सेल जोडिँदै जान्छ, त्यसलाई चाहिँ टिस्यु भन्छ। त्यो टिस्यु चाहिँ कोशिकाहरूको समूह हो। इट इज अ ग्रुप अफ सेल। अ ग्रुप अफ सेल इज कल्ड टिस्यु भनेर हामी पढ्छौँ नि होइन, साइन्समा, विज्ञानमा। सो के भयो? कोशिका मिलेर चाहिँ कोशिकाको समूह बनिन्छ। त यो रोग जुन चाहिँ छ नि, यो प्यारासाइटको कनेक्सन जुन चाहिँ छ, त्यो चाहिँ एकवटा टिस्युसँग जोडेको हुन्छ। तपाईँको लाइफ, मेरो लाइफ पनि एकवटा टिस्युसँग जोडिएको हुन्छ। भन्नु मतलब त्यसले हरेक कोशिकाको समूह जहाँ पनि छ त्योसँग जोइन्ट भएर बसेको हुन्छ, यसरी जोडेर बसेको हुन्छ। सो त्यो चाहिँ एउटा ठाउँमा पोका परेर बसेको होइन, त्यो चाहिँ हरेक कुरामा। अन्त त्यो क्यान्सर अफ सेल भनेको जस्तै हो नि त। एभ्री सेलसँग त त्यो जोडेको छ। त्यहाँदेखि त के हुन्छ, अब त्यसलाई डिल गर्नु साह्रो पर्छ नि त। एउटा घाउ पलाएको हो भने त एउटा घाउ त एउटा सर्टेन ठाउँमा हुन्छ नि त, त्यो घाउलाई काटेर फाल्न सक्छ। तर क्यान्सर लाग्यो भने चाहिँ के हुन्छ, क्यान्सर चाहिँ हरेक कोशिकासँग जोडेको हुन्छ। त्यहाँदेखि त्यसलाई डिल गर्नु चाहिँ एकदमै साह्रो हुन्छ। त्यस्तै प्रकारले एक्ज्याक्टली त्यसरी नै हाम्रो लाइफमा स्पिरिचुअल क्यान्सर, आत्मिकी जुन चाहिँ गाडे घाउ छ, यो आत्मिकी गाडे घाउ पनि त्यो मान्छेको प्राणको एकवटा टिस्युसँग जोडिएको हुन्छ। हेर्नुहोस् है, द्याट इज अ ग्रेट प्रब्लम हो, किन भन्नुहोस् त? त्यो ठुलो समस्या हो नि। सपोज त्यो घाउ चाहिँ अम्लीको टुप्पोमा मात्रै हो भने त त्यसलाई त काटेर पनि फाक्न सक्थ्यो नि। तर त्यो चाहिँ एकवटा कोशिकासँग जोडेको छ भनेपछि अब त्यसलाई कसरी काटेर फाक्नु? त्यसलाई नाश गर्नुको लागि त त्यो शरीरलाई नाश गर्नु पर्यो नि, बोटलाई नै नाश गर्नु पर्यो। तर हिब्रू 4:12 चाहिँ के भन्छ? परमेश्वरको वचन चाहिँ जीवित र के छ? प्रबल छ। किन? वाइ डु वी निड टु नो एभ्रिथिङ फ्रम द वर्ड अफ गड? परमेश्वरको वचनबाट किन जान्नु आवश्यक छ भन्दाखेरि चाहिँ किनभने परमेश्वरको वचन चाहिँ जीवित र प्रबल छ।
अनि त्यो जीवित र प्रबल भएको वचनले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ प्राण र आत्माको जोड्नीमा भएको। अब त्यो जोड्नी कस्तो छ हामीले देख्न सक्दैनौँ। मान्छेकोमा इक्विपमेन्ट्स नै छैन जसले चाहिँ त्यो जोड्नीलाई देख्न सक्छ। प्राण र आत्माको एउटा जोड्नी छ। अनि फेरि शरीर र प्राणको पनि अर्को जोड्नी छ। दुईवटा जोड्नी छ। त्यो जोड्नीमा भएको एकवटा कुरालाई त्यसले काट्न सक्छ। इफ वी विल अलाउ, यदि परमेश्वरको वचनलाई अलाउ गर्छ भने। तर यो टेराफिमले के गर्छ भन्नुहोस् त? यो टेराफिमले नि हो त्यसलाई अलाउ नै गर्नु दिँदैन। त्यसले डिफेन्ड गर्न सक्दैन। तर त्यसले के गर्छ भने त्यसले अर्को हायर थटलाई रेज गर्छ। तपाईले परमेश्वरको वचनलाई नै आफ्नो जीवनमा स्थान दिनुभन्दा अगाडि नै त्यसले के गर्छ? त्योभन्दा हायर थटलाई रिलिज गर्छ। गर्दैन भनेको छैन। दोस्रो कोरिन्थी 10 अध्यायको 4-5 पद सबैले खोल्नुहोस्। यो कनेक्सनलाई हामी बुझौँ आज। होइन भने चाहिँ हामी अरू किसिमको व्यवहारहरू हामी देखाउन थाल्छौँ हाम्रो जीवनमा। यसो भनेर लेखेको छ दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पद। सो युद्धको हतियार भन्ने शब्दलाई चलाएको छ। यसो भनेर लेखेको छ किनभने हाम्रो युद्धको हतियार शारीरिक होइन। अब यो कस्तो शक्तिशाली कुरा भन्दैछ। हाम्रो युद्धको हतियार शारीरिक होइन। अब यसले चाहिँ नि टेराफिमले चाहिँ कुन चाहिँ हतियारलाई चलाउन थाल्छ? शारीरिक हतियारलाई चलाउँछ। शारीरिक हतियारमा के छ भन्नुहोस् त? रिस छ, मूर्खता छ। हेर्नुहोस् है, यो बुझ्नुहोस् है आज सबैजनाले। अनि तपाईँले कुन चाहिँ हतियार चलाउनु हुँदैछ? मैले कुन चाहिँ हतियार चलाउँदैछु म आफै बुझिहाल्छु। सो कसैले कसैलाई जज गर्नु पर्दैन। शरीरको हतियारमा चाहिँ रिस छ, मूर्खता छ, गुटबन्दी आउँछ। कोल्ड वार भन्छ नि, कोल्ड वार। बुझेर पनि नबुझेको जस्तो गरिदिइरहेको, अँध्यारो अनुहार लगाइरहेको। सुन्नुहोस् है, टेराफिमसँग त्यति साह्रो माया नगर्नुहोस् कसैले पनि कि तपाईँले आफ्नो आनन्द चाहिँ नि टेराफिमको लागि दिने हो। हाम्रो मनमा कोही बेला एउटा बोझ आउँछ जसले गर्दाखेरि हाम्रो कन्फिडेन्स पनि चेन्ज हुन्छ। तर त्यो चाहिँ प्रभु ख्रीष्ट पनि रुनु भने यरुशलेमलाई देखेर चित्त दुखेर रुनु भएको थिएन। तर हि वाज प्रेइङ, अन्तर्विन्ती गर्दै हुनुहुन्छ उहाँ। त्यो अन्तर्विन्ती कुन चाहिँ रूपमा देखा पर्यो? रुवाईको रूपमा देखा पर्यो। कुनै पनि प्रभुको कुराहरू रङ थिएन, कुनै पनि गलत थिएन। तर अब शारीरिक हतियारभित्र चाहिँ के छ? रिच हुन्छ। जस्तो मैले तपाईँलाई टेराफिमको बारेमा एक्सप्लेन गरेँ। टेराफिमको बारेमा एक्सप्लेन गर्दाखेरि त्यो टेराफिमको बारेमा एक्सप्लेन गर्नुपर्ने सिचुएसन आएको छ। र त्यसलाई चाहिँ अर्को प्रकारले शरीरको हिसाबले पिक्चरको कथा भनेर हँसाएर कुनै के भनेर एक्सर्साइज गर्नु लगाएर हुँदैन। तपाईँले टेराफिमसँग डिल गर्नु हो भने चाहिँ यु हेभ टु युज द स्वord अफ द वर्ड। वचनको तरवारलाई युज गर्नै पर्छ। गरेन भने चाहिँ त्यो जोइन्ट र म्यारेजमा बस्छ। देखा पर्यो नि त, टेराफिमको यहाँ रहेछ नि त। सो त्यसलाई चाहिँ काट्नुपर्छ। तर हामी बुद्धिमानी छैनौँ भने चाहिँ हामी कस्तो हुन्छौँ भने नि हामीले फेरि त्यसलाई काउन्टर अट्याक केले दिन्छौँ? शरीरको हतियारले। त्यहाँदेखि हामी के गर्छौँ? एकदमै एटिट्युड देखाउन थाल्छौँ, रिसको एटिट्युड देखाउन थाल्छौँ। हामी अँध्यारो अनुहार लगाउन थाल्छौँ। शैतानले के भन्छ भने नि त्यति बेला आएर तँ सही छस् नि खासमा, तर तँलाई दोष लगाएको हो के न भन्नुहोस् त? भन्छ कि भन्दैन? हाम्रो फर्स्ट शारीरिक रिएक्सन चाहिँ जहिले पनि त्यस्तै हुन्छ। त्यहाँदेखि त्यस्तो त तपाईँलाई मात्रै भएको छैन, अर्को मान्छेलाई पनि भएको छ। त्यसले त 5-6 जनालाई तपाईँको वरिपरि ल्याइदिन्छ। अनि के लाग्छ? 5 जना, 6 जना, 10 जनाले भनेपछि मैले भनेको कुरा चाहिँ सही हो भनिकन। तर यहाँ के भन्दैछ भने नि हाम्रो हतियार चाहिँ शारीरिक होइन। शारीरिक होइन। यदि हामी शारीरिक हतियार चलाउँछौँ भने चाहिँ नि त्यहाँदेखि के आउँछ? गुटबन्दी आउँछ,
गुटबन्दी आउँछ। अब यो कुरा भने नि फलानाले यो वचन भन्दैछ, हामी चाहिँ नमानौँ, हामी चाहिँ नटेरौँ, हामी चाहिँ विद्रोह गरौँ। शैतानको कोसिस नै त्यही हो। त्यसले चाहिँ समहाउ हाम्रो जीवनको कुरालाई चोर्नु, मार्नु अनि नाश गर्न चाहन्छ। हामीले अस्ति हेऱ्यौँ नि, असन्तुष्टताले चाहिँ के लिएर आउँदो रहेछ? मृत्युलाई लिएर आउँछ। त्यहाँदेखि असन्तुष्टताको त्यसले गेम खेल्न थाल्छ। त्यहाँदेखि के आयो? त्यहाँ अब मृत्यु आयो। ऊ एक दुई दिन कायल भएको बेहोरा देखाउँछ, तर त्यो कायलता चाहिँ कसैलाई प्रुभ गर्नुलाई मलाई रिस उठेको छ। आइएम एङ्ग्री, त्यो कुरा मलाई मनै परेन, आइएम एङ्ग्री, त्यस कारणले गर्दाखेरि यो कायलता म देखाउँदैछु। हेर्नुहोस्, त्यो रङ हो। दाउदले चाहिँ के भन्यो भने नि, धर्मात्माले चाहिँ मलाई पिटोस्, त्यो चाहिँ मेरो शिरले इन्कार नगरोस्, मेरो लागि त्यो औषधि हुन्छ, त्यो चाहिँ मेरो लागि औषधि हुन्छ। तर के भयो, हामी कस्तो व्यवहार देखाउँछौँ है? तपाईँले कस्तो व्यवहार देखाउनुहुन्छ? मेरो कस्तो व्यवहार छ भने, मेरो व्यवहार यस्तो छ कि मलाई कसैले त्यो टेरोफिम कनेक्सन देखाइदियो भने चाहिँ म टेरोफिमलाई चाहिँ डिफेन्ड गर्छु, तर मलाई त्यो कुरा देखाउने, प्रेममा सत्य बोल्नेलाई चाहिँ म घृणा गर्छु। हेर्नुहोस् है। तर एक दिन समय आउँछ अरे, मान्छेले भन्छ अरे, हाई मैले मेरो अनुशासन गर्नेहरूलाई किन घृणा गरे? त्यस्तो समयहरू पनि आउँछ है फेरि। टेरोफिमले चाहिँ चट्टै त्यहाँ गेम खेलिहाल्छ, किनभने त्यो त डिमन हो नि, त्यो त भूतात्मा हो नि, अशुद्ध आत्मा हो नि त। त्यो अशुद्ध आत्माले जहिले पनि त्यसलाई तपाईँसँग केही मतलब नै छैन, तपाईँसँग केही मतलब छैन, किनभने त्यो प्यारासाइट हो, तपाईँसँग टाँसेर बसेको छ अनि त्यसले तपाईँकैबाट जीवन पाइरहेको छ, त्यसले तपाईँकैबाट लाइफ पाइरहेको छ। अब हामीले भजन सङ्ग्रह 7 अध्यायको 14 पदमा पढ्छौँ नि यो कुरालाई। यो एकछिन यो भजन सङ्ग्रह 7 अध्यायको 14 पदलाई पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। खोल्नुहोस् सबैजनाले, त्यहाँ के भनेको छ? भजन सङ्ग्रह 7 अध्यायको 14 पद हेर्नु, सबैले खोल्नुहोस्। तपाईँ जतिजनाले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, तपाईँले कृपया यो खोल्नुहोस्, आफ्नो बाइबललाई खोलेर हेर्नुहोस्। तपाईँ ड्राइभ गर्दै हुनुहुन्छ या तपाईँ कति बेला काममा सुन्दै हुनुहुन्छ भने यो वचनलाई खोल्नुहोस्, यो मेसेजलाई फेरि सुन्नुहोस् अनि खोल्नुहोस्। किनभने यसले हामीलाई डिल गर्नमा सहायता गर्छ हाम्रो जीवनको कुरालाई। यहाँ यसरी लेखेको छ, हेर त्यसले अधर्मको पीडा भोग्दछ। इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ कि, बिहोल्ड द विकेड म्यान कन्सिभ्स इभल। त्यसले चाहिँ पापलाई गर्भधारण गर्छ भन्ने छ। त्यो पापलाई गर्भधारण गर्नु भनेको चाहिँ त्यही हो, टेरोफिम कनेक्सन हो, टेरोफिमसँगको सम्बन्ध हो। त्यसले पापलाई गर्भधारण गर्छ भनेर लेखेको छ, अधर्मलाई, त्यसले दुष्टतालाई गर्भधारण गर्छ। अनि के भनेको छ? त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराएको छ। त्यहाँदेखि चाहिँ त्यसको माइन्डमा झुट उत्पन्न गरायो। सो झुट चाहिँ के हो? झुट चाहिँ शरीरको के हो? हतियार हो। अन्त पौलले भन्दैछ हाम्रो लडाइँ, हाम्रो हतियार चाहिँ शारीरिक होइन। सो त्यो झुट चाहिँ नि सेतोलाई कालो भन्दैन त्यसले, तर बिस्तारै खैरोदेखि सुरु हुन्छ। त्यहाँदेखि के भयो? म मेरो जीवनको त्यो नराम्रो बेहोरासँग हुर्किँदै गरेको हुन्छु, तर त्यो नराम्रो बेहोरालाई चाहिँ म कतिवटा आफ्नै रिजनिङको कुराले म ढाकछोप गर्दै गरेको हुन्छु। तर वास्तवमा मैले चाहिँ के जन्माउँदै गरेको हुँदो रहेछु भन्दाखेरि चाहिँ झुटलाई जन्माउँदै गरेको हुँदो रहेछु। हेर्नुहोस् है, दुष्टता चाहिँ नि अनक्लिन स्पिरिट, सबै अनक्लिन स्पिरिट चाहिँ नि डिमोनिक स्पिरिट होइन, त्यो चाहिँ हामीले कन्सिभ गरेर जन्माएको कुराहरू पनि हो। अनि त्योसँग त हामी कम्फर्टेबली बसिरहेको हुन्छौँ, त्यो त हाम्रो सेकेन्ड नेचर भइरहेको हुन्छ। के भयो? अब आफूलाई रिस उठेपछि आफूले डग्नु सक्ने छ भने चाहिँ हेपेरै डगिदिइहाल्छ, तर डग्नु सक्ने छैन भने चाहिँ कालो अनुहार लगाएर हुन्छ कि
गुटबन्दी गरेर हुन्छ कि के गरेर हुन्छ त्यसले झुटको शरण स्थानलाई क्रिएट गर्न थालिहाल्छ टक्कै। अनि यहाँ भन्दैछ त्यसले केलाई जन्माउँछ अरे, झुटलाई जन्माउँछ भन्दैछ। र त्यसलाई थाहा छैन नि झुटलाई जन्माउँदैछ के, कोसँग, झुटको पिता चाहिँ को हो? शैतान हो नि। यूहन्नाको किताब 8:44 पद अनुसार। त यहाँ दोस्रो कोरिन्थी 10:4 के भन्दैछ भन्दाखेरि चाहिँ हाम्रो युद्धको हतियार चाहिँ शारीरिक होइन। हाम्रो युद्धको हतियार चाहिँ शारीरिक होइन। शारीरिक हतियार चाहिँ कसको हुन्छ? टेरफिमको हुन्छ। याद राख्नुहोस्। सो त्यसले चाहिँ शरीरको एक एकवटा एक्सप्रेसन, चाहे त्यो रिस होस्, चाहे त्यो आक्रोश होस्, चाहे त्यो एकदमै औधिक मतलब फोहोर शब्दहरू चलाउने, एकदमै बेसी निन्दा गर्ने, एकदमै बेसी घटघोर विरोध गर्ने या विरोधको एटिट्युड, गुटबन्दी गर्ने, यो सबै चाहिँ शरीरको हतियारहरू हो। शरीरको हतियार। सो के भयो? त्यहाँ गुटबन्दी आयो, ग्रुपिजम आयो, परमेश्वरको सत्यतालाई उसले समहाउ विरोध गर्छ। अनि केलाई चलाउँछ? परमेश्वरकै वचनलाई चलाउँछ। फेरि परमेश्वरको कुरालाई विरोध गर्नलाई नै परमेश्वरको वचन चलाउँछ। सो के भयो? शरीरको हतियारलाई चलाउँदैछ। अनि यहाँ चाहिँ भन्दैछ, पौलले भन्दैछ कि तर याद राख है, हाम्रो अस्त्र शस्त्रहरू, हाम्रो हात हतियारहरू चाहिँ शारीरिक हुनु हुँदैन। तर कस्तो हुनुपर्छ अरे भन्दाखेरि चाहिँ, किनभने हाम्रो युद्धको हतियार शारीरिक होइन तर किल्लाहरू भत्काउने चाहिँ छन्। किल्लाहरू भनेको चाहिँ यहाँ दिल्लीमा भएको लाल किल्ला, रेड फोर्ट, या तपाईँको सहरमा देख्ने कुनै किसिमको किल्लाहरू, हामी किल्ला भन्ने बित्तिकै त्यस्तो बुझिन्छ नि यो ठाउँ त स्ट्रङ होल्ड हो नि, स्ट्रङ होल्ड हो भने। तर स्ट्रङ होल्डले तपाईँसँग कति बेला कनेक्ट हुन्छ भने भित्र अलरेडी टेराफिम छ भने मात्रै तपाईँसँग कनेक्ट हुन्छ, नत्र त्यसको केही पनि तपाईँसँग लेनदेन हुँदैन। र किल्ला भनेको चाहिँ यहाँ भित्र बनाएको हुन्छ। किल्ला हामीले, किल्लाले चाहिँ के गर्छ? जहिले पनि एउटा रणनीति दिन्छ। किल्लाले चाहिँ जहिले पनि लडाइँ गर्छ। किल्लाले चाहिँ जहिले पनि एउटा फोर्टले चाहिँ जहिले पनि डिफेन्स गर्छ। सो हामी भित्र नै यदि हामीले टेरफिमको किल्लाहरू बनाएका छौँ भने चाहिँ त्यसले परमेश्वरको वचनलाई के गर्छ? जहिले पनि अवरोध गर्छ, रोक्छ। किनभने अलरेडी किल्ला छ। तपाईँले सुन्नै सक्नुहुन्न, वचन सुने नि कस्तो लाग्छ? यसले मलाई यो कट हानेको होइन नि, तपाईँलाई कट हानेको होइन, सिधै भनेको। परमेश्वरको वचनले चाहिँ कट हान्दैन, परमेश्वरको वचनले सिधा भन्छ। परमेश्वरको वचनले चाहिँ कहिले पनि घुमाएर फिराएर भन्दैन। कस्तो हो? घर हो, बङ्गै बनाइदिन्छ। केलाई बङ्गै बनाउँदो रहेछ? खासमा चाहिँ त्यही किल्लाहरूलाई भत्काउँदो रहेछ नि। तर टेरफिमलाई चाहिँ हाम्रो जीवनको स्ट्रङ होल्ड देख्छ भने के हुन्छ? अब त्यसले चाहिँ त्यो किल्लालाई लिएर बसिरहेको हुन्छ। अन्त त्यो आदतलाई, त्यो व्यवहारलाई हामी छोड्नु चाहँदैनौँ। हेर्नुहोस् है, परमेश्वरको कुरालाई नि हामीले विश्वास गर्नुपर्छ भन्ने कुरा नै त्यही हो। हामी कतिको विश्वास गर्छ? हाउ मच क्यान बी बिलिभ? आजको यो वचन तपाईँको लागि कतिको विश्वास गरिने योग्यको हो कि अलरेडी हाम्रो माइन्डको टेरफिमले हामीलाई होइन कि यो चाहिँ नि यस्तो हो खासमा भन्दैछ। अलरेडी त्यसले एउटा इन्टरप्रिटेसन दिँदैछ। अन्त मान्छेले के गर्छ? त्यो टेरफिमले यस्तो पालेको हुन्छ। अन्त मान्छे कसरी बाँच्छ भन्दाखेरि नि विचारापनमा बाँच्छ। अब शरीरको कुरामा रिस छ, मूर्खता छ, झुट छ, आक्रोश छ, विचारापन छ, उसको सेल्फ पिटी। त्यहाँदेखि के भयो? दुई किसिमको टोपी लगाउँछ हामी। एउटा एक ठाउँमा एउटा टोपी, अर्को ठाउँमा हामी टोपी बदलिहाल्छौँ। चेन्जिङ अर क्याप्स। जस्तो आउँछ त्यस्तै, जस्तो परिस्थिति आउँछ त्यस्तै। अनि हामी के भन्छ? ओ पौलले पनि भनेको छ नि, म ग्रिकहरूसँग ग्रिक जस्तै छु, यहुदीहरूसँग यहुदी जस्तै। त्यस्तो खालको वचनहरू टक टक भेटाउँछ। फेरि टक टक भेटाउँछ। परमेश्वरको वचनबाटै टिपेर डिफेन्ड गर्छ। केलाई साह्रो परेको? खासमा टेरफिमलाई। तर यहाँ भन्दैछ, वचनले चाहिँ भन्दैछ कि हाम्रो हतियार चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ किल्लाहरू भत्काउने छन् र तिनीहरू परमेश्वरको सामने शक्तिशाली छन्, शक्तिमान छ। परमेश्वरले हामीलाई दिनुभएको हतियार सानोतिनो होइन। इट इज अ भेरी पावरफुल वेपन। इट
इट इज अ भेरी पावरफुल वेपन, शक्तिशाली छ। हेर्नुहोस्, शक्ति चाहिँ नि रिस देखाउनुमा छ कि क्षमा गर्नुमा छ भन्नुहोस् त? क्षमा गर्नुमा छ नि। शक्ति चाहिँ बिटर हुनुमा छ कि शक्ति चाहिँ बिटर नहुनुमा छ? नहुनुमा छ नि। तितो हुनुको लागि तपाईँलाई शक्ति चाहिन्छ? हजुर, चाहिँदैन नि। तितो भइहाल्यो नि। अमिलो हुनलाई चाहिँदैन, तर तितो नहुनुको लागि चाहिँ शक्ति चाहिन्छ। क्षमा गर्नुको लागि चाहिँ शक्ति चाहिन्छ। सो त्यो चाहिँ नि हाम्रो युद्धको हतियारहरू हो वास्तवमा। वास्तवमा युद्धको हतियार। तर तपाईँले भन्नुहुन्छ, हामी भन्छौँ, तर अर्कोपट्टिको मान्छेले मलाई घोचिरहेछ। हेर्नुहोस्, हामीले त्यसबाट चाहिँ सिक्नुपर्छ कि म चाहिँ त्यस्तो व्यक्ति बनिनु हुँदैन, म चाहिँ त्यस्तो व्यक्ति बनिनु हुँदैन रहेछ। किनभने त्यसो गर्दै गर्दाखेरि चाहिँ नराम्रो देखिने रहेछ भनेर हामीले जान्नुपर्छ। तर हाम्रो एन्डबाट चाहिँ नि हामी जित्न सक्छौँ, किनभने हाम्रो हतियार चाहिँ परमेश्वरको अगाडि पनि के छ अरे? शक्तिशाली छ भन्ने छ। परमेश्वरको अगाडि पनि हाम्रो हतियार चाहिँ शक्तिशाली छ। वचनमा त्यसरी लेखेको छ। अनि के भन्दैछ? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना। अब यो परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना तपाईँले ल्याउनु भएको हो होइन? किन ल्याउँदैछ? टेरोफिमले ल्याउँदैछ नि। परमेश्वरको ज्ञान चाहिँ के हो? परमेश्वरको ल हो नि, परमेश्वरको वचन हो नि। सो टेरोफिमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने के लिएर आउँछ? उच्च कल्पना लिएर आउँछ। उच्च कल्पना। अनि के भयो? त्यो उच्च कल्पनाले चाहिँ के गर्छ? हामी परमेश्वरको वचनलाई आउन दिँदैनौँ। हामी चाहिँ टेरोफिमको कुरा सुन्न थाल्यो भने चाहिँ नट अलाउ द वर्ड अफ गड। परमेश्वरको ललाई नि, परमेश्वरको राइचियसनेसलाई नि हाम्रो जीवनमा हामी अलाउ गर्दैनौँ, हामी आउन दिँदैनौँ। अनि के भयो? आफ्नै सेल्फ राइचियसनेस आयो त्यहाँ। आफ्नै लाइट बालेर हिँड्छौँ त्यहाँ हामी, आफ्नै ज्योतिमा हामी हिँड्न थाल्छौँ। परमेश्वरको राइचियसनेसलाई आउन दिएनौँ, परमेश्वरको धार्मिकतालाई हामीले आउन दिएनौँ। अन्त यहाँ वचनले के भन्दैछ? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक उच्च कल्पना कुरालाई चाहिँ हामी के गर्छौँ? हरेक खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ भनेको छ। तर हामी चाहिँ समर्थन गर्छौँ। यहाँ चाहिँ भन्दैछ हामीले त्यसलाई चाहिँ खण्डन गर्नुपर्छ। तपाईँको जीवनमा नि विचारपन यति साह्रो ठुलो भएर आउँछ, तपाईँले परमेश्वरको नि सामर्थ्यलाई पनि तपाईँ शङ्का गर्न थाल्नुहुन्छ। हामीले यसो बाहिर गएर यसो हेऱ्यो भने बाहिर हामी यसो आकाशमा ताराहरू देख्छौँ है, या के देख्छौँ? हामीले ठुलो डाँडाहरू देखिरहेको हुन्छ। यसो बाहिर तपाईँले हेर्नुहोस् त, यहाँ बाहिर ठुलो डाँडा देख्नुहुन्छ। तर त्यो डाँडाको छेउमा नि त्यो डाँडालाई हेर्दै हेर्दै तपाईँको आँखाको छेउमा तपाईँको दुईटा औँला ल्याउनुहोस् त, के हुन्छ? त्यो डाँडालाई छेलिदिन्छ नि दुईटा औँलाले नि है। तपाईँको औँला त्यो डाँडाभन्दा ठुलो भएर छेलेको हो होइन? तर तपाईँको नजरको छेउमा, तपाईँको आँखाको छेउमा चाहिँ तपाईँले त्यो छेल्ने कुरालाई नजिक ल्याउनु भयो। त्यस्तै प्रकारले नि परमेश्वरको ठुल्ठुलो कुराहरूलाई नि हाम्रो सानो त्यो कल्पनाले ठ्याप्पै छेलिदिन्छ, बन्द गरिदिन्छ। अनि त्यो बन्द भएपछि चाहिँ के भयो? अब मनभित्र यति साह्रो बेसी विद्रोह आउँछ, मनभित्र यति साह्रो कल्पनाहरू आउन थाल्छ। अनि शैतानको कोसिस नै त्यही हो, त्यति बेला चाहिँ त्यसलाई निफाउन सक्छ। त्यति बेला चाहिँ नि त्यो मान्छेलाई मजाले निफाउन दिन सक्छ। किनभने ऊ चाहिँ के भइसकेको हुन्छ? बुस भइसकेको हुन्छ। अन्त त हामी सधैँ सुन्छौँ नि, त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन। तर कसको युक्तिभित्र पस्यो? दुष्टको युक्तिभित्रै पस्यो। शैतानले आएर अनुहारको अगाडि अर्को मान्छे भएर बोलेन? कहाँबाट बोल्यो? आफै भित्रबाट। कुन चाहिँ के रूपमा? उच्च कल्पनाको रूपमा।
दुष्टको युक्तिमा परे कि परेन त्यो मान्छे? परे नि। हामी त के भन्छ, मलाई कसैले उक्साएको होइन, मलाई कसैले भनेको छैन, कसैले केही पनि भनेको छैन, तर तपाईँ भित्रबाट नै त्यो आवाज आउन थाल्यो। होइन चाहिँ त्यो नि, त्यसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले खण्डन गर्नुपर्छ। त्यो पुरानो मनुष्यत्वलाई चाहिँ हामीले गाड्नुपर्छ। ब्याप्टिजम भनेकै त्यही हो नि त। ब्याप्टिजम भनेको चाहिँ कलसीको किताब 2 अध्यायमा लेखेको छ कि हामीले पुरानो मनुष्यतालाई के गर्छौं, यीशु ख्रीष्टसँग हामी गाडिदिन्छौं। त्यो पुरानो मनुष्यत्व भित्र चाहिँ त्यो सबै कुराहरू थियो। सो पुरानो मनुष्यत्वलाई हामीले गाडिदिन्छौं अनि अब हामी यीशु ख्रीष्टको नयाँपना भित्र हामी फर्केर आउँछौं। कलसीको किताबमा पढौं ल। कलसीको किताब 2 अध्यायमा ब्याप्टिजमको बारेमा बताएको छ। अनि के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 2:12 हेर्नुहोस्। यहाँ के भनेर लेखेको छ, बप्तिस्मामा उहाँ सँगै गाडिएर जसमा मरेकाहरूलाई उहाँले बिउतनु हुने परमेश्वरको कार्यमा विश्वासद्वारा तिमीहरू बिउत्यौ। सो ब्याप्टिजम भनेको नै के हो, यीशु ख्रीष्टसँग गाडिनु हो। यीशु ख्रीष्टसँग गाडिनु हो। सो त्यो पुरानो मनुष्यत्वको चाहिँ हामीले सानोतिनो हिस्साहरू ल्याउँछौं होइन। पुरानो मनुष्यत्वलाई नै हामीले के गर्दियौ, गाडिदियौ। र अब हामी के भयो, यीशु ख्रीष्टसँग बिउतिएका छौं। तर हामी शरीरमै भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि त्यो शरीरको कुराहरूले चाहिँ हामीलाई हामीसँग जोडिन चाहन्छ। अनि हामी यो संसारमै भएको कारणले गर्दाखेरि चाहिँ संसारले हामीलाई प्रभाव पारिरहेको हुन्छ। त बाइबलले भन्दैछ त्यो मानिस चाहिँ धन्यको हो जो चाहिँ दुष्टहरूको युक्तिमा चल्दैन, दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्ने बैठकमा बस्दैन। त्यो चाहिँ कसको विषयमा कुरा गरेको, शैतानको बारेमा कुरा गरेको नि है। दुष्टको हो, शैतान हो। शैतानलाई के भनेको छ अर्को, पापी, त्यो त अलरेडी सुरुदेखि नै पाप गर्दै आएको हो। नम्बर 3 के भनेछ, त्यो गिल्ला गर्ने हो। त हामीलाई यस्तो लाग्छ कि हेर्नुहोस्, जस्तो अहिले हामी यो वातावरणभित्र छ नि, म कहाँ गिल्ला गर्नेहरूसँग बसिरहेको छु। सो मेरोमा आएको विचार त पवित्रै हो नि। म कहाँ दुष्टको युक्तिमा चल्दैछु, कहाँ म पापीको मार्गमा खडा हुँदैछु। मेरोमा आएको विचार त पवित्रै हो। तर नि दाउदले भनेको छ नि, मैले सोच्दा सोच्दै के भयो, आगो त धन्किहाल्यो। कोही कोही बेला हामी सोच्नु मात्रै थाल्छौँ आगो धन्किन्छ, किन, त्यो निन्दकले आएर नै हामीसँग कुरा गर्न थाल्छ। त्यो पनि अदृश्य छ है। हेर्नुहोस् है, शत्रु अदृश्य छ, हाम्रो अदृश्य छ। अनि त्यो अदृश्य शत्रुले नै आएर बोल्न थाल्छ। त्यहाँदेखि के भयो, हाम्रो काउन्टेनेन्स चेन्ज हुन्छ, हाम्रो व्यवहार बदलिन्छ। हामी नराम्रो व्यवहारको हुन्छौँ। हामी कि शोषक हुन्छौँ कि त हामी शोषण पाएर हर्टले यति साह्रो भरेर बसिरहेको, दुईटामा एउटा हुन्छौँ। दुईटा रङ हो। किनभने यीशु ख्रीष्टमा चाहिँ हामी मोर देन अ कन्करर भनेको छ बाइबलमा चाहिँ। यीशु ख्रीष्टमा चाहिँ हामी विजेताहरू भन्दा पनि महान भनेर परमेश्वरको वचनले भनेको छ। सो यीशु ख्रीष्टमा हामी विजेताहरू भन्दा पनि महान छौँ भने चाहिँ हाम्रो जीवन पनि हामी त्यसरी नै जिउँछौँ, हाम्रो जीवनलाई पनि हामी त्यसरी नै ढाल्छौँ, हाम्रो जीवनको कुरालाई पनि। होइन भने चाहिँ के भयो, हामी सुनिरहेको छौँ, वचन भनिरहेको छ, हामी भन्नु पर्यो भने अरूलाई पनि भन्छौँ, तर आफै चाहिँ हामी के हुन्छौँ, घाइते भइरहेको हुन्छौँ। आफै चाहिँ हामी त्यो चोटले भरिएर परमेश्वरको कुरामा बढ्नु सक्छौँ। के भन्यो, ओ आजकल त म प्रार्थना गर्नु सकेको छुइनँ, आजकल त मलाई कुनै केले थिचिरहेको छ, फलानुले कुनै के भनिदिएको दिनदेखि त मलाई साह्रो परिरहेको छ। तपाईँहरूलाई मान्छेको कुराले कति साह्रो पर्यो, है कुनै के भनिदियो, त्यहाँदेखि त्यो कुरा मनमा खेल्लेको तपाईँ निन्दा गर्नेको बैठकमा बस्नुभयो भर्खर। निन्दा गर्ने चाहिँ को हो, शैतान हो। त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ, हट भन्नुपर्छ हाम्रो जीवनबाट। माने भनेको छ परमेश्वरको अधीनमा रहो र दुष्टको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
सो अहिले परमेश्वरको वचनको सत्यता जान्दैछ नि, यो चाहिँ परमेश्वरको अधीनमा रहनु हो। अब यो सुन्यो, तर सुनेर पनि कतिजना चाहिँ के हुन्छ, एकैछिनमा फेरि होइन म त त्यही विचारै भनेर त्यसमै जान्छ। तर परमेश्वरको अधीनमा रहनु भनेको चाहिँ नि, आज वचनको सत्यतालाई तपाईँले थाहा पाउनु भयो। अब के गर्नुहुन्छ, यु विल स्टार्ट टु सबमिट योरसेल्फ अन्डर द वर्ड अफ गड। तपाईँले आफैलाई परमेश्वरको वचनको अधीनमा ल्याउन थालिहाल्नुहुन्छ। होइन, यो कुरा आज बिहान सिकेँ नि मैले, यस्तो त होइन रहेछ नि, अब त म त परमेश्वरको वचनको अधीनमा पाउनु पर्ने रहेछ। अब तपाईँ परमेश्वरको वचनको अधीन, कतिजना आउँछ, कतिजना आउँदैन, कतिजना के हुन्छ फेरि त्यो एकछिन सुनिन्जेलसम्म हो जस्तो लाग्छ। परमेश्वरको अधीनमा परमेश्वरले तिमीहरूलाई राख्छ भनेर लेखेको छ त्यो वचनमा। हजुर, त्यहाँ के भन्दैछ, परमेश्वरको अधीनमा बस भनेको चाहिँ त्यो बस्ने काम चाहिँ कसको हाम्रो? हामीले यो प्रार्थना चाहिँ नि गलत हो। प्रभु मलाई तपाईँको अधीनमा राखिदिनुहोस्। प्रभुले राख्ने र नराख्ने होइन, तपाईँ बस्ने कुरा हो त्यो चाहिँ। बाइबलले भन्छ तिमी परमेश्वरको अधीनमा बस। आज यो वचनको सत्यतालाई बुझ्नुभयो नि, यो वचनको सत्यतालाई बुझिकन तपाईँ अधीनमा बस्नुपर्छ। शैतानले चाहिँ गिल्ला गरिहाल्छ है फेरि। अहिले यो वचन सुन्दै सुन्दै सायद गिल्ला गर्दै होला हो कि, तर नि यस्तो साइडबाट भन्न थालिहाल्छ, हो कि न भन्नुहोस् त। हामीलाई भन्छ नि सुन्दै गर्दाखेरि, हो कि तर नि यस्तो गिल्ला गर्नेको बैठकमा बस्नु हुँदैछ तपाईँ। निस्किनुहोस् त्यहाँबाट, कम आउट। त्यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने त्यो गिल्ला गर्नेको बैठकसँग प्रभु घिनाउनुहुन्छ। वचनले चाहिँ भन्दैछ परमेश्वरको अधीनमा बस र दुष्टको के गर, विरोध गर। सो अधीन पनि शैतानकै बसिरहेको छ, फेरि शैतानकै विरोध गरिरहेको छ। त्यो चाहिँ अस्ति नै मैले तपाईँलाई इक्जाम्पल दिएँ, स्कुटर माथि चढिराख्नु भएको छ, स्कुटरको ब्रेक नथिचेर चाहिँ स्कुटरलाई चेपेर चाहिँ तपाईँले रोक्नु खोजेको जस्तै हो। कतिजना ड्राइभिङ सिक्दाखेरि हात एकदम कडा हुन्छ। अब त्यो गाडी माथि बसेर तपाईँ स्टियर गर्नु हुँदैछ नि त, चक्का छ मुनि, तपाईँले त्यो गाडीको स्टियरिङलाई जत्तिकै कसेर पक्रिनुहोस् न, त्यो स्टियरिङलाई कसेर पक्रिँदाखेरि त्यो रोकिँदैन नि। ब्रेक लगाएर गाडीदेखि बाहिर निस्किनु पर्ने हुन्छ नि त। अन्त हामी चाहिँ के छ, परमेश्वरको अधीनमा बस्दैनौँ, गिल्ला गर्नेकै बैठकमा बसिरहेको हुन्छ अनि शैतानको विरोध गर्दै गरेको हुन्छ। म तेरो विरोध गर्छु, हटिजा। है त्यसकै काखमा बसिरहेको छ, फेरि आफै हटिजा के हटिजा। बाइबलले भन्छ तिमी चेन्ज गर, परमेश्वरको अधीनमा। आजको वचन सुन्नु हुँदैछ नि, हामीले सुन्दैछौँ नि, हाम्रो लाइफमा टेरोफिम कनेक्सनलाई हामीले देख्यो भने चाहिँ अब हाम्रो काम चाहिँ के हो, परमेश्वरको वचनको अधीनमा आउनुपर्छ। वी हेभ टु सबमिट। त्यहाँदेखि चाहिँ शैतानको विरोध गर्नुहोस्, त्यो भाग्छ। अब कतिजना मान्छेलाई शैतान छोडेर जान्दैन, किनभने तपाईँ शैतानकै काखमा बसेर, शैतानकै काखमा ढल्केर, है बिचारापनमै बसेर शैतानको विरोध गर्दै कहाँ हुन्छ? हुँदैन नि। अन्त फलानुले प्रार्थना गर्दा पो हुन्छ कि त्यसले प्रार्थना गर्दा पो हुन्छ, यसको लाग्दो रहेछ, त्यसको लाग्दैन रहेछ। हेर्नुहोस्, तपाईँको प्रार्थना शक्तिशाली छ, तपाईँको प्रार्थना शक्तिशाली छ। त्यहाँ भनेन कि तिमीले चाहिँ कसैलाई बोलाएर भूत धपाउनु लगाऊ भनेर भनेको छैन। यु क्यान बी सेल्फ डेलिभर्ड बाई द वर्ड अफ गड। तपाईँ आफै पनि परमेश्वरको वचनमा स्वतन्त्र बन्न सक्नुहुन्छ। तर हामीले सिद्धान्तलाई चाहिँ बुझ्नुपर्छ। अनि सिद्धान्त चाहिँ के हो भने, तपाईँले शैतानको विरोध गर्नुभन्दा अगाडि चाहिँ तपाईँ कहाँ आउनुपर्ने रहेछ? परमेश्वरको अधीनमा आउनुपर्ने रहेछ। अन्त त बाइबलमा भनेको छ सबमिट योरसेल्फ अनटु द लर्ड। परमेश्वरको अगाडि आफैलाई विनम्र तुल्याऊ, परमेश्वरको अगाडि आफैलाई विनम्र तुल्याऊ। सो कसरी सबमिट गर्छौ त? अब कसरी चाहिँ म परमेश्वरको अगाडि म आफैलाई समर्पण गर्छु भन्दाखेरि चाहिँ म परमेश्वरको वचनलाई मान्छु। प्रभु म तपाईँले भन्नुभएको कुरालाई विश्वास गर्छु। शैतानले भन्दै गरेको छ विश्वास नगर है, तँलाई विश्वास नगर। त्यहाँदेखि त्यसले बोल्दै गरेको हुन्छ, के भन्दै गरेको हुन्छ, अनि त्यसले भनिरहेको हुन्छ तेरो सही हो भने त, तेरो निर्णय सही हो भने त म आज किन तँसँग बोल्दैछु, किन तैँले आवाज सुन्दैछ, इत्यादि कुरा भन्छ के भन्छ।
हो त्यसले गर्दाखेरि चाहिँ त्यो कम्पनी त्यो संगतिदेखि चाहिँ तपाईँ सट्टै बाहिर निस्किनुपर्छ। म तपाईँलाई एउटा कुरा सिकाउन चाहन्छु। तपाईँ कुनै ठाउँमा बसेर नि तपाईँ बसिरहेको बेलामा शैतान तपाईँसँग बोल्दैछ भने त्यो ठाउँबाट जुरुक्कै उठ्नुहोस्, अर्को ठाउँमा जानुहोस्, काम गर्न थाल्नुहोस्, प्रभुको आराधना गर्न थाल्नुहोस्। त्यहाँ बसेर नि त्यसको सुनिरहनुहोस्। झन् छड्के परेर सुन्यो भने के हुन्छ, त्यसले कोल्टै बनाइन्छ त्यहाँदेखि। तपाईँ उठ्नुहोस् अनि आराधना गर्नुहोस्। किन म भन्नुहोस् त्यति बेला म भित्र हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। म सुन्दिनँ तेरो आवाजलाई, सुन्दिनँ। कागहरू कराउँछ नि बाहिर है, तपाईँले जत्तिकै लौरो लिएर कागलाई खेद्नुहोस् न, अर्कोपट्टि आएर फेरि कराउँदै गरेको हुन्छ। कता कता चाहिँ खेद्नु हुने। तर नि तपाईँ आफैलाई चाहिँ त्यो काग कराउने ठाउँदेखि बाहिर निकाल्नु भयो भने चाहिँ के हुन्छ, तपाईँ स्वतन्त्र भइहाल्छ। कतिजना मान्छेले यो नबुझ्दाखेरि यति साह्रो बेसी समस्यामा बसिरहेको छ। गिल्ला गर्नेको बैठकमा नबस्नुहोस्। सो गिल्ला गर्ने भनेको चाहिँ हरेकपल्ट गिल्ला गर्ने मान्छेहरू आउँदैन। तपाईँ प्रभुको उपस्थितिको बिचमा, तपाईँ आराधना गर्दै गरेको बिचमा, तपाईँले वचनको गहिराईमा सुन्दै गरेको बिचमा पनि शैतानले आएर गिल्ला गर्न सक्छ तपाईँसँग। कसरी गिल्ला गर्छ? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने, उच्च कल्पना। आज यो वचन भन्दैछु नि, तँलाई हानेको, यो वचनले तँलाई छड्किदिएको, त्यो चाहिँ के हो? शैतानको गिल्ला हो, शैतानको गिल्ला हो। त्यो गिल्ला आउँदाखेरि तपाईँले यो भन्न सक्नुहुन्छ, हो त अन्त यो समस्या मेरोमै छ, मलाई त लाग्नुपर्छ त भन्नु सक्नुहुन्छ नि। त्यो चाहिँ के हो? विरोध हो। मेरोमै छ समस्या, मलाई लाग्नुपर्छ, राम्रै हो त अन्त। कि चाहिँ आज यसले मलाई मजाले छड्किहाल्यो, हिजो मैले यसलाई यसो भनेको थिएँ कि, त्यसो भनेको थिएँ कि। शैतानको गिल्लालाई चाहिँ कति सुन्छ हामी? मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हामी गिल्ला गर्नेको बैठकमा कसरी पुग्दो रहेछौँ? हामी चाहिँ सम्झिरहेको हुन्छ यस्तो टेबलको वरिपरि यस्तो मुढाहरू राखेर, चौकीहरू राखेर है, त्यहाँ एकदम खानेकुराहरू राखेर गिल्ला गर्छ होइन। त्यो त फिजिकल देखिने गिल्ला हो, त्यसरी पनि गर्छ। तर त्यस्तो गिल्ला गर्ने फुर्सद मान्छेकोमा छैन आजको दिनमा, त्यस्तो छैन। पहिला त मान्छेले घाम तापेर है यसो केस कनाउँदै लिखा निकाल्दै गिल्ला गर्दै बस्थ्यो पहिलाको समयमा मान्छेहरू। अब त्यस्तो छ? त्यसो गर्ने भोकले मर्छ मान्छे, त्यस्तो गर्ने फुर्सद छैन। बरु टाउकोभरि चाया बोकेर भए पनि काममा बिजी हुन्छ। तर नि त्यति बेला पनि शैतान तपाईँसँग बोलिरहेको हुनसक्छ। अनि त्यो बेलामा चाहिँ तपाईँले शैतानको गिल्लालाई एक्सेप्ट गर्नुहुन्न। म तेरो बैठकमा बस्दिनँ, आई डोन्ट बिलिभ। तैँले भनेको एउटा कुरालाई पनि पत्याउँदिन, किनभने म भित्र हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसले चाहिँ बाहिरबाट गर्छ गिल्ला, सुन्नुहोस्। तर तपाईँले चाहिँ नि, तपाईँ भित्र हुनुहुने यीशुको सामर्थ्यलाई तपाईँले जिउन सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको अधीनमा बस्नु र दुष्टको के हो? विरोध गर्नु। परमेश्वरको अधीनमा बस्नु र दुष्टको विरोध गर्नु। सो जब हामी त्यसो गर्न थाल्छौँ नि, तपाईँ डिप्रेसनदेखि बाहिर निस्किनुहुन्छ। डिप्रेसन चाहिँ शैतानको निन्दा हो, शैतानको गिल्ला हो। तपाईँ नि नचाहिने के कुछ मनमा कुनै के भइरहेको हो, त्योदेखि बाहिर निस्किनुहुन्छ। गिल्ला हो नि, कुनै केले बाँधेको जस्तो सबै देखाइसके। अब केले बाँधेको? निन्दाले बाँधेको हो नि त। हो, त्यो निन्दालाई बाँध्ने एक्सरे छैन नि त हेर्ने। त्यसलाई केले देख्छ? परमेश्वरको वचनको ज्योतिले मात्रै देख्न सक्छ। परमेश्वरको वचनको ज्योतिले देख्न सक्छ, अरू कुराले देख्दैन। सो के भयो? आज त्यो गिल्लालाई हामी सहिरहेछौँ, गरिरहेको छौँ हाम्रो जीवनमा। अनि त्यसले हामीलाई सताएको छ। त्यहाँदेखि के भन्छ? ओ मलाई के भएको? गिल्लादेखि बाहिर निस्किनुहोस्, शैतानको बैठकदेखि बाहिर निस्किनुहोस्, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पनादेखि बाहिर निस्किनुहोस्। परमेश्वरको वचनले हामी भन्छौँ नि, प्रभु तपाईँको वचनद्वारा मसँग बोल्नुहोस्। प्रभुको वचनद्वारा बोल्नुहुन्छ नि, हामी भित्र भएको डाँडाहरू भत्किन थाल्छ।
प्रभुको वचन हामीसँग साँच्चै नै बोल्न थाल्छ नि, परमेश्वरको वचनले झुटको शरणस्थानलाई के गरिदिन्छ? बगाएर लगिदिन्छ। परमेश्वरको वचन साँच्चै नै हाम्रो जीवनमा बोल्ने ठाउँ दिन्छ नि, लुक्ने ठाउँलाई त्यसले के गरिदिन्छ? डुबाइदिन्छ। शैतानले चाहिँ भन्छ तला भनेको है, तैँले हिजो यसो भनेको थिइस् कि, त्यसको आज वचनबाट तँलाई मजाले दिँदैछ, मजाले पिट्दैछ छेउमा राखेर। दाउदले त के भनेको छ? धर्मात्माले मलाई पिटोस् नै भनेको छ। आज हामी किन स्वतन्त्र छैनौँ भन्दाखेरि नि, किनभने हामी परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाले यसरी लिन्छौँ। त कोरिन्थीले के भन्दैछ? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई चाहिँ हामी के गर्छौँ? खण्डन गर्छौँ, त्यसलाई हामी विरोध गर्छौँ र हाम्रो विवेकलाई चाहिँ परमेश्वरको वचन मान्नको लागि हामी के गर्छौँ? अधीनमा ल्याउँछौँ। सो यो विवेकमा आएर टाँसिन्छ, त्यो यो विवेकमा आएर त्यसले अर्को विचारलाई ल्याउँछ। आगो लाग्छ त्यहाँ है, सोच्दा सोच्दै आगो लागिहाल्छ। तर यहाँ के भन्दैछ? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा मान्नलाई अधीनमा पार्छौँ। हरेक विचार। सो हाम्रो विचार चाहिँ यसरी उडिरहेको हुन्छ, यता पनि उडिन्छ, उता पनि उडिरहेको हुन्छ, जोडिरहेको हुन्छ। अहिले प्रार्थना गर्नु बस्नुहोस् त, आराधना गर्नु बस्नुहोस् त है। तपाईँले हिजो कुन चाहिँ हतियार चलाउँदै थियो है, साथी त त्यसलाई त यसो गऱ्यो भने राम्रो हुन्छ त, आउँदै गरेको हुन्छ आइडिया होइन। तपाईँले हिजो के खाना पकाउनु भएको थियो, यसलाई यसरी हाल्यो भने त त्यो राम्रो हुन्छ त, आउँदै गरेको हुन्छ, आउँदै गरेको हुन्छ। प्रार्थना गर्नु बस्छु म आफै पनि है, टेक्निकल लाइनमा पहिला जोडेको कारणले गर्दाखेरि पुरा टेक्निक आउँछ त्यति बेला। यसलाई त यसरी वेल्डिङ गर्नुपर्छ, या यसरी होल गर्नुपर्छ है, पुरा आउँछ। हाम्रो विचार चाहिँ त्यसरी उड्छ है, त्यस्तो हुन्छ हाम्रो विचार चाहिँ, उडिरहेको हुन्छ। हो त्यसलाई चाहिँ अब हामी के गर्छौँ? वचन मान्नलाई अधीनमा ल्याउँछौँ, अधीनमा ल्याउँछौँ। हामी भन्छ ओइ चुप लाग, चुपचाप परमप्रभुको बाटो हेर, किन त म भित्र खिन्न हुन्छस्? परमप्रभुको बाटो। दाउदले के भनेको छ? अब उसको मनलाई भनेको छ नि, ए मेरो मन त किन आफै भित्र खिन्न हुन्छस्? त्यो खिन्नता चाहिँ के हो? खिन्नता चाहिँ परमेश्वरको ज्ञानको विरुद्धको कल्पना हो। तपाईँले के भन्दैछ? किन चाहिँ खिन्न हुन्छस्? परमप्रभुमा भरोसा राख, परमेश्वरमा आशा राख, किनभने परमप्रभुको आनन्द चाहिँ के हो? फेरि हाम्रो बल हो। यो कुरा बुझ्यो भने नि हामी यति साह्रो बेसी हामी भित्रबाट आनन्दको खोलाहरू बगेर निस्किन्छ, आनन्दको खोलाहरू बगेर निस्किन्छ। होइन भने चाहिँ त्यो कुवालाई रोकिरहेको हुन्छ। अस्ति हामी एक ठाउँ गएको थियौँ, अनि उहाँहरूको घरको मुनि कुवा खनेको रहेछ, अनि त्यो कुवाको एक्सपिरियन्स सेयर गर्नु हुँदै थियो। कुवा खन्दाखेरि कति गर्दाखेरि पनि पानी ननिस्केको अरे, पानी नै ननिस्केको रहेछ। तर के भयो, त्यहाँदेखि त्यो कुवा खन्ने मान्छेहरूले गएर लास्टमा एउटा ढुङ्गालाई चाहिँ उनीहरूले हम्मर लगाएर फुटाएछ, या के त्यो ब्लक गर्ने कुरा। त्यहाँदेखि त पानी यस्तो डरलाग्दो माथि उछिटेर आएको अरे है। के भयो? कोही बेला नि हाम्रो जीवनको पानीहरू पनि त्यस्तै ढुङ्गाहरूले रोकिरहेको हुन्छ, हाम्रो जीवनको आनन्दहरू पनि त्यस्तै ढुङ्गाहरूले रोकिरहेको हुन्छ। छ नि त्यहाँभित्र आनन्द छ, सबैजना भित्र छ, तर त्यसलाई रोकिरहेको हुन्छ। जब त्यसलाई हामी त्यो अविश्वासको, त्यो शङ्काको ढुङ्गालाई हामी फोड्छौँ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा भएर बसेको हो त्यो कल्पना शक्तिशाली रूपमा। तर जब हामी त्यसलाई तोडिदिन्छौँ, भत्काइदिन्छौँ, हामी भित्रबाट चाहिँ जीवनको पानी के हो निस्किन थाल्छ? उम्रेर बाहिर निस्किन थाल्छ, उम्रेर बाहिर निस्किन थाल्छ। होइन भने चाहिँ हामी सुक्खा कुवा, एम्प्टी वेल्स भएर आएको हुन्छ। याद राख्नुहोस्, तपाईँ सुक्खा कुवा हुनुहुन्न, सुक्खा कुवा हुनुहुन्न। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जसले मलाई विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार ऊ भित्रबाट चाहिँ जीवनको कुवाहरू फुटेर निस्किन्छ। हामी सबैले गर्छौँ त प्रभुलाई विश्वास। अन्त के प्रभु चाहिँ पक्षपाती हुनुहुन्छ? यसलाई चाहिँ दिन्छु, त्यसलाई दिन्दिनँ? होइन। प्रभुले भन्नेछ, जसले मलाई विश्वास गर्छ तिनीहरूको अन्तस्करणबाट जीवनको खोला बगेर निस्किन्छ। त्यो खोलामा चाहिँ आनन्द छ, त्यो खोलामा चाहिँ जीवन छ, त्यो खोलाभित्र चाहिँ चङ्गाई छ। चाहे हाम्रोमा केही होस् या नहोस्, तर भए पनि हामी
शान्तिमा रहन सक्छौ। जीवनको खोला हो नि त त्यो। हो त्यो खोलालाई चाहिँ यो टेराफिनको ढुङ्गाहरूले के गरिरहेको हुन्छ, खेलिरहेको हुन्छ, बन्द गरिरहेको हुन्छ, बन्द गरिरहेको हुन्छ। त्यहाँदेखि के आयो, हामी त्यहाँ गुटबन्दी ल्याउँछौँ, हामी ओर थाप्छौँ, हामी ओर लिन्छौँ, अनि के भयो, झन् ढुङ्गा हात्दै गयो, झन् ढुङ्गा हात्दै गयो। शत्रुले चाहिँ नि बाइबलमा तपाईँले पढ्नु भने बाइबलको समयहरूमा जो पनि एउटा शत्रुले सिमानालाई दिन्छ नि, उनीहरूले के गर्थ्यो, ढुङ्गाले कुवाहरूलाई पुरिदिन्थ्यो। पढ्नुहोस् है, बाइबलमा लेखेको छ त्यो कुरा। उनीहरूले ढुङ्गाले कुवाहरूलाई उनीहरूले पुरिदिन्थ्यो। राम्रो राम्रो खेतबारीलाई के गरिदिन्थ्यो, ढुङ्गाले पुरिदिन्थ्यो। राम्रो राम्रो रुखहरूलाई के गरिदिन्थ्यो, तिनीहरूले काटिदिन्थ्यो। सो शत्रुले चाहिँ नि जहिले पनि नि हाम्रो कुवालाई ढुङ्गाले पुरिदिन चाहन्छ। शत्रुले हाम्रो खेतबारीलाई नि ढुङ्गाले पुरिदिन चाहन्छ, पुरिदिन चाहन्छ। तर प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मलाई विश्वास गर्नेको अन्तस्करणबाट चाहिँ जीवनको खोलाहरू बगाएर निस्किन्छ। जीवनको खोलालाई बगाएर निकाल्न सक्छौ। टाइम चाहिँ त्यति नै है। तपाईँले कुरा बुझ्नु र नबुझेको जस्तो गर्दाखेरि तपाईँको टाइम सक्यो आज। तपाईँ आज अझै एक दिन दुखी भएर जिउनुहुन्छ। तर तपाईँले कुरा बुझ्नु भने अहिलेदेखि नै तपाईँ सुखी भएर जिउन सक्नुहुन्छ होइन। तपाईँ जति बुझेर पनि नबुझेको जस्तो, मैले हिजो भन्दै थिएँ, यो कुरा सेयर गर्दै थिएँ, सुतेकोलाई उठाउनु सजिलो छ, सुतेको एक्टिङ गरेकोलाई उठाउनु सक्दैन, त्यो युजलेस हो। सो के भयो, हामी जति एक्टिङ गरिरहन्छौँ नि, जति हामी शैतानकै कुरालाई पत्याइरहन्छौँ नि, हाम्रो आनन्द गुमाउँदै जान्छ। बुझ्यो आज कुरा, अहिले कुरा बुझ्यो, अहिलेदेखि इन्स्ट्यान्टली आनन्दले भरिन सक्छौँ। ढुङ्गा हटाउनु त रहेछ, ढुङ्गा हटाउनु त रहेछ। तर टेराफिन हुन्छ, बी ढुङ्गा नहटाई नहटा। यो ढुङ्गा हटाइ छ भने त तेरो पर्सनालिटी हराउँछ, तेरो अस्तित्व हराउँछ, तैँले चाहेको कुराहरू गुमाउँछस्। गुमाउँदैनौ। जे हाम्रो भाग छ नि त्यो त हामीमा बढेर पाउँछ। हामी भित्रको खोला बगेर निस्किन थाल्छ त के हुन्छ हुन्छ। त्यो खोलाको पानी जहाँ पनि जान्छ त्यसले जीवन ल्याउँछ है। त्यो खोलाको पानीले फेरि अर्को झुटको शरणस्थानलाई डुबाइदिने हुन्छ, किनभने त्यो चाहिँ जिउँदो पानी हो। इट्स लिभिङ वाटर। सो आजको बिहानी घडी तपाईँहरू जतिजनाले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ, याद राख्नुहोस्, तपाईँ झुटको शरणस्थान पनि बस्नु पर्दैन। टेराफिनको कनेक्सनलाई ब्रेक गर्नुहोस्। तपाईँसँग परमेश्वरको वचनले नि घुमाएर बोल्दैन, सिधा बोल्छ। त्यो सिधा बोल्दै गर्दाखेरि नि टेराफिनको इन्टरप्रिटेसनलाई तपाईँ सुन्नुहुन्छ, या परमेश्वरको प्राण र आत्मा जोड्ने र हड्डी र मासुको जोड्नीलाई वारपार गर्न सक्ने वचनलाई तपाईँले स्थान दिनुहुन्छ। त्यो तपाईँको चुनाव हो। जब हामी परमेश्वरको अधीनमा आएर शैतानको विरोध गर्छौँ, त्यो भाग्छ। हामी गिल्ला गर्नेको बैठकबाट हामी बाहिर निस्किन्छौँ। अनि बाइबलले के भनेको छ, त्यो चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ खोलाको धारमा रोपेको बोट जस्तै हो, जसको जराहरू चाहिँ लिभिङ वाटर्समा पुगेको हुन्छ। अनि त्यसले चाहिँ खडेरीमा पनि, जस्तै पानी नभएको अवस्थामा पनि त्यसले फल फलाउन छोड्दैन। परमेश्वरले हामीलाई फलवन्त हुनलाई बोलाउनु भएको छ। आजको बिहानी घडी